Durga Prasai the Kapan Navamanji, Tesca Tesco Prachilla, the Uri President Mandri, Oni Garni, Kosari Salam Garni, Inero Vada Raja Cholen, Vanigura, Mitrastrain, Bisaki Gonale, Unelavan Dorsa, Iuri Dorkis of Vene, Ineru Paisa Pai, Japani Gardason. Durga Prasai is in of Tosaka or 100 Pandra Sosa and Namnical Dinvo, until Raja Basir to Namnical Miltio. Malik on the so called Malik Raja Lapatosan. Raja कहाँ गएर लन्च पनि खान्छन् डिनर पनि खान्छन् राति बसेर स्वास्नी मान्छेलाई के त गएर नाङ्गे झार पारेर निकालिन्छ नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरुलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द आजको संवादमा हामीसँग हुनुहुन्छ राजनीतिक चिन्तक खेमराज सडाई उहाँसँग आजको यो संवादमा हामी विशेष गरी उहाँले भन्दै आइरहनु भएको जुन व्यवस्था परिवर्तनको विषय हो यसमा केन्द्रित रहेर कुराकानी गर्छौं पूर्व राजा ज्ञानेन्द्र शाह जसले राज संस्था पक्षधर दल र समूहहरूलाई नै टेरपुछ र नलाएको भनेर राज संस्था पक्षधर केही अभियन्ताहरूले भनिरहेका छन् र पूर्व राजा ज्ञानेन्द्र शाहका प्रति नै आक्रोश समेत व्यक्त गरिरहेका छन् कि हामीलाई गन्दै नगन्ने अनि हामी चाहिँ किन पछि लाग्ने यस्ता खालका गाईगुई पनि नेपाली राजनीतिक वृत्तमा सुन्न थालिएको छ गएको फागुन 1 गते काठमाडौँमा दुर्गा प्रसाई नेतृत्वको महाअभियानको वार्षिकोत्सव थियो र त्यो वार्षिकोत्सवमा पूर्व राजा ज्ञानेन्द्र शाह पनि आउने भनिएको थियो गएको अघिल्लो वर्षको फागुन 1 गते झापाको मेची पुलमा पुगेर परिवारका सदस्यहरु सहित पानसमा बत्ती बालेका पूर्व राजा ज्ञानेन्द्र शाह यसपटक चाहिँ जसरी काठमाडौँमा देखिनु भएन यसलाई लिएर विभिन्न खालका टीका टिप्पणीहरु यति बेला पनि भइरहेका छन् कि दुर्गा प्रसाईलाई किन पूर्व राजा ज्ञानेन्द्र शाहले मतलब गर्नु भएन होला भनेर यो विषय एकातिर छ अनि सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी जसले पनि आन्दोलनको घोषणा गरेको छ राज संस्था फर्काउनका लागि भनेर तर राज संस्था पक्षधर विभिन्न समूह अभियन्ता र दलहरू नै एक ठाउँमा छैनन् र आन्दोलन अब यसरी गर्ने भनेर उनीहरूले भन्न सकेको स्थिति छैन एकै ठाउँमा उभिएर चाहिँ अब यस्तो अवस्थामा जो व्यवस्था परिवर्तन भनेर भनिन्छ यो व्यवस्था कसरी परिवर्तन हुन्छ सडकमा हेर्ने हो भनेदेखि जनताको त्यो प्रकारको उपस्थिति पनि देखिदैन तै पनि अभियन्ताहरू भन्न छोड्दैनन् कि व्यवस्था परिवर्तन यो कसरी सम्भव छ हामी हाम्रा आजका अतिथिसँग यही सोध्दै छौं म उहाँलाई स्वागत गर्छु स्वागत छ नमस्कार धन्यवाद यो विषय त अलिकति पुरानो भयो यद्यपि मान्छेहरूले त्यो सोधखोज चाहिँ गरिरहेछन् र तपाई प्रत्यक्ष रूपमा त्यो अभियानमा जोडिएको व्यक्ति पनि भएको कारणले सधैं दुर्गा प्रसाई नेतृत्वको अभियानको कुरा गरे है मैले त्यो अभियानको फागुन 1 गते वार्षिकोत्सव थियो त्यहाँ पूर्व राजा ज्ञानेन्द्र शाह आउने भनेर व्यापक रूपमा भनिएको थियो तर आउनु भएन र पूर्व राजा ज्ञानेन्द्र शाहले यो अभियानलाई कुनै पनि भाव दिनु भएन भनेर भनिन्छ तपाईलाई चाहिँ के लाग्छ यो किन यस्तो भएको थियो विषय अलि पुरानो हो यद्यपि मैले आज सो हैन एउटा कुरा मैले के भन्छु भन्दिन चाहिँ मान्छे आउनु नआउनु स मतलब भएन एउटा कुरा के हो भने त्यो 1 गते जुन थियो त्यो चाहिँ वार्षिक उत्सव थियो लास्ट इयर राजा ज्ञानेन्द्रले गएर परेवा उडाएर झापाबाट सुरु गर्दिया हो र वास्तवमा भन्नियो भने 15 16 वर्षपछि राजा पहिलो पटक बाहिर निस्किया पनि त्यही बेला थियो उनी सिलसिलामा यो वार्षिक उत्सव थियो वार्षिक उत्सवमा चाहिँ नि दुर्गा प्रसाईले के गर्नुभयो त भने उहाँलाई विधिवत रूपमा निम्ता पठाएको हो र मैले जाने बुझे अनुसार जुन तपाईले मलाई लगेर त्यो भित्र तपाई अभियन्ता गाड्यो म अभियन्तालाई मेरो शुभकामना मैले गरे हुँ म भित्री कमिटीमा कहीं पनि छैन कमिटीमा म देखा परेको पनि छैन तर कमिटीमा नभए पनि दुर्गा प्रसाईले भाषण गर्दाखेरि पनि धेरै नाम लिने भनेको तपाईको नाम म परेको छु हैन खेमराज दाइ वहाँ भनिरहनु हुन्छ र अस्ति बीचमा पनि एउटा पत्रकार सम्मेलनमा त्यस्तै उसमा भए राजा कुरा नगरै भनेर मैले उलाई भन्दाखेरि चाहिँ त्यो पनि भाइरल भए छ हेर्नुस् वास्तवमा कुरा के थियो भन्नुहुन्छ भन्दैन चाहिँ राजालाईसँग भेट भएको हो दुर्गा प्रसाईको 8-10 दिन पहिले भेट भएको हो र राजाले दुर्गा प्रसाईलाई प्रश्न मात्रामा के भन्दिएको हो भने मैले त्यसरी तपाईको एउटा अभियानमा गएर मैले त्यो वाला मिल्दैन र त्यसकारण प्लिज मलाई के त डिस्टर्ब नगर्नुस् म अहिले आउँदिन मेरो शुभकामना छ भनेर राजाले मर्जी भो हुकुम भो भनेर मलाई दुर्गा प्रसाईले भने हेर्नुस् अब भन्दा भन्दै पनि अब तै पनि के भयो भन्नु चाहिँ एक त भेनु नै तय गर्न सकेन भेनु के त भने नेपाल सरकारलाई रिक्वेस्ट गर्यो वार्षिक उत्सव मनाउने भनेर अनि पहिला भन्न्यो के त भन्दिन चाहिँ तपाईहरुलाई के त वहाँ उदिन्छु टुनी खेल दिन्छु भन्न्यो अघि पछि गएर फेरि सानो गौचर भन्न्यो अनि भन्दै भन्दै गएपछि लास्टमा गएर के त भन्दिन चाहिँ नि तपाईहरु भ्रिकुटी मण्डपमा मनाउन सक्नुहुन्छ भनेपछि पहिले त्यो के त भन्दिन चाहिँ एक त भेनु पनि तय भएन अर्को कुरा राजाबाट के भइसक्यो सूचना आइसकेको थियो भन्ने मैले चाहिँ के त सुनि बुझ्नु भएन के त्यसका दुर्गा जीले अब के बुझ्नुभयो उहाँले त्यो भन्दिनु भयो र त्यो वचन फिर्ता लिन सक्नु भएन अब राजा महाराजा भने के त गर्दैन ठुलो व्यक्ति मर्यादा स्थिति लङ्घन बसेको छु महासिन्धु सीमाबद्ध बनिकन भनेर जुन लेखनाथ पौडेलले भनेको छ र त्यसकारणले यदि समुद्र छताछुल्लो हिँड्दिने हो भन्दा यो संसारै रहँदैन त्यसै राजा महाराजाहरूको आफ्नो स्टाइल हुन्छ चाहे भूतपूर्व होस् चाहे प्रेजेन्ट होस् यही त म पूर्व राजा भन्ने भन्दैन किनभने राजाहरू पूर्व हुँदै हुँदैन अहिलेसम्म पनि इम्पररलाई इम्पररै भन्छ के त नेपोलियन बोनापार्टलाई नि र त्यसकारणले चाहिँ जस्तो अमेरिका नि भूतपूर्व राष्ट्रपति भन्दैन नि राष्ट्रपति ठिक छ त्यो भनेपछि त्यति बेला तपाई अब पूर्व राजा भन्नुहुन्न मैले भने हैन भन्नु ठिक छ भन्नु शब्दका विषयमा त्यति धेरै नहलमा ल्याऊ पूर्व राजा ज्ञानेन्द्र शाह ले प्रष्टसँग भन्दिनु भएको थियो हैन दुर्गा प्रसाईलाई कि मैले सुने त्यही हो आउन म सक्दिन मलाई त्यति जोडबल नगर्नुस् म आउन मिल्दैन भन्ने सिलसिलामा भएको थियो र त्यसपछि त्यहाँ भेनु तयार भयो भेनु तयार हुँदाखेरि पनि कसैले आग्रह गरिएको थिएन त्यहाँ नि आउ यसरी के त भन्दिन चाहिँ अब मान्छेले हल्ला के गर्दियो भने 4 लाखले चाहिँ के गर्ने त शहर घेर्ने यसो गर्ने उसो केही पनि थिएन वार्षिक उत्सव भयो त्यहाँ भयो र 50-60-20-30 हजार मान्छे के त जम्मा भयो हेर्नुस् र फ्र्याङ्कले म कुनै जर्नलिस्ट आउटलुकबाट म प्रेरित भएको मान्छे पनि होइन र प्रचण्ड महाराजजीहरू त्यहाँ जाने भएको भए त्यति मान्छे उहाँहरूलाई त्यहाँ जम्मा गर्नलाई चाहिँ 2-4 करोड रुपैयाँ खर्च गर्न पर्दैन हेर्नुस् त्यसै कारणले दुर्गा प्रसाई नचिनिए पनि होइन त्यो हेर्न आयो भन्नु भने पनि यहाँ त्यसो नि भन्छन् त्यो राजा कहाँ भिड लाग्यो त राजा कस्तो रहेछ भनेर हेर्न भनेर आएका मान्छे भनेर हिँडेका छन् हेर्नु र चाहिँ अहिलेको परिप्रेक्ष्यमा दुर्गा प्रसाईको आन्दोलन जो छ उसको ब्यानर ठिक छ र अहिले जनताले मुक्ति चाहेको छ डुब्नेका तिनका सहारा भन्छ कि डुबिराखेको मान्छेले एउटा सिनका समात्न पायो भने पनि बाँच्छु कि भन्छ अरे कि त्यसकारण अहिलेको परिप्रेक्ष्यमा यी चारैतिर बसेर फेरि त्यही दोहोऱ्याएँ मैले यिनीहरू चाहिँ के भन्छ देश लुटाएछन् भन्ने कुरा मान्छेले थाहा पाए हेर्नुहोस् त्यसकारण गणतन्त्र कसलाई आएछ भन्दिन्छ यिनीहरूलाई गणतन्त्र आयो जनतालाई गणतन्त्र आएन जनताले गणतन्त्रको अनुभूति गरेन नेता गणतन्त्र दिए भन्छ धर्मनिरपेक्ष दिए भन्छ धर्मनिरपेक्षले के हो त जनतालाई केही पनि छैन यिनीहरूले धर्मनिरपेक्ष दिए पनि त दसैँ मान्न त कसैले पनि छोडेको छैन अनि त्यो अर्को कुरा यहीसँग सम्बन्धित जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी का नेता कार्यकर्ताहरूको त उपस्थिति थियो होला यद्यपि माथिल्लो तहका नेताहरूकै पनि उपस्थिति रहने भनेर भनिएको थियो राप्रपाले पनि गनेन हैन हैन त्यसमा चाहिँ हेर्नुस् मैले तपाईले फ्र्याङ्कली मलाई सोधिहाल्नुभयो त्यो मामलामा चाहिँ यो मिल्छ कि भनेर म पनि एक्टिभ भए हो ए राप्रपा र दुर्गा प्रसाईको बीचमा मेलमिलाप गराउन मैले पनि उ गरे हो मैले पनि केशरबहादुर बिष्ट लगाए सबै मान्छेहरूसँग मैले रिक्वेस्ट गरेको तपाईहरु यदि के त 46 सालमा साउथ पोल र नर्थ पोल मिल्यो हो किन भनेर कांग्रेस र कम्युनिस्ट मिल्यो नि मिल्न पनि कसको त भने गणेशमान सिंहको अध्यक्षतामा भएको हो नि त संयोजकतामा चाहिँ खान्ति 7 वटा दल मिल्यो भनेपछि एउटा कुनै चीज फ्याक्नु छ भने युनाइटेड हुनु पर्यो नि त भन्ने सिलसिलामा सबै भन्छ हेर्नुस् मैले पनि नबुझेको कुरा राजा चाहियो भन्छ यो व्यवस्थाले चाहिने देशमा अमन चयन भएन भन्छ यो व्यवस्था फ्याल्न पर्यो भन्छ राजा चाहियो भन्छ हिन्दू धर्म चाहियो भन्छ हिन्दू राज्य चाहियो भन्छ तर कुरा के त भने राजा ल्याउने कुरामा एकबद्धता जनाउँदैन यसमा के कुरा भनिसकेपछि यहाँ के त भने भेस्टेड मान्छेहरु रहेछ भेस्टेड मान्छे के त भने कहाँबाट के त भन्दैन चाहिँ नि प्रेषित भाषा मालिकले जे भने त्यही गर्ने रहेछन् उनीहरुका मालिक कहाँ बसेका छन् थाहा भएन हेर्नु र यिनीले के गर्नु थाले पर्लङ गर्न थाल्यो भेट भो जस्तो लिङदेल र दुर्गा प्रसाई भेट भो नारायणी होटलमा त्यसो इनेरको कुरा के भो त भन्दिन चाहिँ अध्यक्ष मण्डल बनाउने तपाई नेतृत्व तपाई गर्नुस् तपाईकै ब्यानरमा हामी आउँछौं भनिसकेपछि तीन जनाको हामी कमिटी बनाएर पठाउँछौं भनेर चाहिँ उले लिङदेलले भने भइन्छ धवल शमशेर अनि के गुरुङ एकजना के हुनु त तीन जनाको उसमा बनाएर पठाउँछु भनेर उ गए गइसकेपछि धवल शमशेरले हामी एक भयौं भने नारायणका हात मिलाए केशर विष्टले चाहिँ के भने उनी उहाँले चाहिँ अब धेरै के सोच्नु भो अब उहाँ त धेरै विद्वान मान्छे मैले कुरा बुझिन भइसकेपछि अब आउनुहुन्छ भनेपछि उहाँहरुको प्रतिबद्धता के थियो भन्दैन चाहिँ एक गते चाहिँ तपाईहरुको वार्षिक उत्सव भावनाले नआउने हामी प्रतिनिधि पठाउँछु अनि दुई गते देखिको जुन पत्रकार सम्मेलन त मिलेर जाने भनेपछि उहाँहरु टाढा टाढा हुनुभयो र पछि धवलजीले के भन्नुभयो भने लिङदेलजीले के गर्दिनु भयो त हामी नमिल्ने भनिसकेपछि हामी हच्क्यौं भनिसकेपछि अनि मैले के भन्दिए भन्दैन चाहिँ त्यो राप्रपा होइन रे त्यो मिलिट्री क्याम्प रहेछ हैन किन मिलिट्री क्याम्प त कमान्डर इन चिफले भनेपछि के त र त्यो भित्र राप्रपा भित्रका सदस्यहरू के रहेछन् त भने कमजोर आत्माहरु रहेछन् र त्यसकारण सही कुरा भन्न किन डराउँछन् त भने इनेरु के छ त भन्दैन चाहिँ काहीबाट इनेरको मालिक अन्तै बसिया छ इनेरको मालिक अन्तै बसिया सो कल्ड मालिक चाहिँ राजालाई बताउँछन् राजा कहाँ गएर लन्च पनि खान्छन् डिनर पनि खान्छन् त्यहाँ गएर ताबेदारी के गर्छन् त भन्दैन चाहिँ सरकार हामी मिलेर जान्छु भन्छन् अब मैले सुने अनुसार चाहिँ यदि तिमीलाई केही गर्नु छ भने तिमीहरू मिलेर जाऊ भने राजाबाट पनि भएको छ भने ती भित्र मान्छेले भन्छ फेरि मिल्दैनन् भनिसकेपछि त्यसकारण अब यसमा धेरै तर्क वितर्क गर्नु के त भनि यहाँ त्यहाँ के छ भने पदलो लोभ तपाईको जानकारीमा के छ जस्तो दुर्गा प्रसाई नेतृत्वको यो अभियानलाई यता राप्रपासँग त्यो मिलाउने भनेर त्यो प्रयास गर्न लाग्यो भनेर म लागि रमा सिंह लागिन भनेको राप्रपामा दुर्गा प्रसाई प्रवेश गर्ने भन्ने कुरा के हो त्यो बेकार कुरा हो त्यो दुर्गा प्रसाई किन प्रवेश गर्छ भन्नुस् त ह दुर्गा प्रसाई किन प्रवेश गर्छ जो मान्छेले यो हालसम्म ल्यायो आज के त भने दुर्गा प्रसाई प्रवेश गरेर लिङदेललाई गरेको मान्छे जम्मा हुन्छ त आज बाबा प्रत्यक्ष मात्रामा तपाईहरुले पनि बुझ्या कुरा हो तपाईहरु यता वरिष्ठ पत्रकारहरु हुनुहुन्छ आज यो जम्मै विश्वव्यापी कसले बनायो त भन्नुस् त दुर्गा प्रसाईले हो ल दुर्गा प्रसाई फटा माफिया जे जे भए पनि आज दुर्गा प्रसाई त बन्यो नि त बनेको बनेन भन्नुस् त भरि चाहिँ उसका बलियो कहाँ जान्छन् कि त्यहाँ पार्टीको कुरा कहाँ आएर दुर्गा प्रसाईले के भनेको थियो भने आउनुहोस् मिलेर जाउँ उले एउटै कुरा के भनेको थियो भने कसैको पनि झन्डा नराख्ने राष्ट्रिय झन्डा राख्ने त्यो राष्ट्रिय झन्डा मुन्तिर आउने यो सफल भइसकेपछि अनि तपाईहरुको झन्डा लिनु होला म मेरो के होला मेरो आफ्नो झन्डा बनाउला त्यसरी जाउँ र यसलाई के त एउटा फुटबल ग्राउन्ड तयार गरौँ अनि त्यो ग्राउन्ड तयार भएपछि जसले फुटबल खेल्न सक्छ खेलौँ भाइ जसले गोल गराउन सक्छ गराउँ अब उहाँहरुको भने के होला त भने अब हामीहरु चाहिँ नि यत्रो राप्रपा उहाँहरु त पञ्चायतको लेगेसी बोकेका मान्छे अनि त्यहाँ मन्त्री भइसकेका धेरै मान्छेहरु छन् त्यसकारण दुर्गा प्रसाई त केही पनि नभए मान्छे त्यसकारण त्यसको पछि लाग्दाखेरि उही प्रधानमन्त्री हो नि के गर्ने कसरी सलाम गर्ने दुर्गा प्रसाईलाई कसरी नमस्कार गर्ने दुर्गा प्रसाई प्रधानमन्त्री बन्लान भन्ने डर भन्नुभयो हो त्यही हो सबैले त्यही हो किनभने अब केशरजी पनि के त मन्त्री भइसकेका मान्छे 4-5 पटक हैन डाक्टर प्रकाश चन्द्र लोहनीजीहरु भइसकेका मान्छे र त्यसकारणले दुर्गा प्रसाई केही पनि नभए मान्छे व्यापारी र त्यसकारणले उहाँहरुको चाहिँ नि दिमागमा के भएन भने बेला परिस्थिति मिल्दाखेरि त्यत्रो म्यासाकार गर्ने मान्छे त प्रधानमन्त्री हुँदो रहेछ भनेपछि र चाहिँ यहाँहरु थाहा पाउनु भएन आफ्नो क्षमताले गर्ने हो र वीर भग्या वसुन्धरा भनेको उहाँहरुले त्यो सम्भावना पनि देख्नु भएको छ भोलिका दिनमा दुर्गा प्रसाई प्रधानमन्त्री होलान् हुन्छन् भन्ने हालको त्यस्तो त्यता लाग्यो नत्र भने के त भन्नु न भन्ने एउटै ब्यानर एउटै कुरा गर्ने राष्ट्र संहिता चाहियो चाहिँ धर्मनिरपेक्ष हटाउनु पर्यो संहिता हटाउनु पर्यो भनेर हिँड्ने हैन अनि यतापट्टि गएर फेरि संघमा भाग पनि लिने फेरि भन्दैन र त्यसकारण चाहिँ यतापट्टि आन्दोलन गर्छु भन्नेको पछि नलाग्ने कुरा पनि थिएन समभाव राखेर जाउँ भन्दाखेरि चाहिँ नि अब उहाँहरु पन्छिनुको मतलब र एकाएकै के त भन्दैन चाहिँ क्रान्ति गरेर अब राजा ल्याइदिन्छु भन्नु चाहिँ त मलाई चाहिँ ओलीले भने फेरि आयो चाहिँ उ ठेलागाडा चढेर अमेरिका पुग्छु भने जस्तै सायद चाहिँ नि अब शुभकामना अब यसले किन अर्का पार्टीको म त कुनै पनि पार्टी नभए मान्छे र बीचमा म त डोबाटामा बसेर चाहिँ नि सेतो लाग्यो भने रातो लाग्यो भन्ने हिँड्या मान्छेलाई कुन कुरा जस्तो त्यो वार्षिकोत्सव समारोहमा पूर्व राजा ज्ञानेन्द्र शाह आउने या नआउने के हो भन्ने विषयमा चाहिँ दुर्गा प्रसाईलाई पत्रकारहरूले जो सोद्धाखेरि उहाँले भन्नुहुन्थ्यो कि देशको माया छ नागरिकको माया छ भनेदेखि राजा आउनुहुन्छ माया छैन भनेदेखि आउनुहुन्न भनेर उहाँले भन्नुहुन्थ्यो। उहाँले त्यसो भन्नुको तर कि त्यहाँ एउटा उहाँको त्यो भनाइलाई चाहिँ नि तपाईँले कुन रूपमा लिनुभएको छ? साँच्चै उहाँ आउनु भएन हैन? उहाँ त्यहाँ आउने हुन्थेन हैन? शाहलाई देशको नागरिकको त्यो माया रहन्छ भनेर बुझ्न सकिन्छ दुर्गा प्रसाई हैन? तपाईँले मलाई गजब अब जुन दुर्गा प्रसाईजीले त्यो दिन तस्करहरू भनेर 15-16 जना नाम निकालिदिनु भयो अनि त्यो राजा बसेर त्यो नाम निकाल्न मिल्थ्यो? राजा त्यहाँ आएर त्यो चाहिँ नाम निकालिदिए भए राजा कहाँ पुग्थ्यो नि फेरि? दुर्गा प्रसाईले नि डुवाउने रहेछन् है राजालाई। त्यो सुराग भयो होला राजालाई। त्यस कारण यति सानो चिजमा हामी प्रेडिक्सन पनि नजाउँ। बुझ्नु भएन कि राजा आएर दुर्गा प्रसाईलाई आशीर्वाद दिँदाखेरि उल्का हुने नहुने होइन। यथास्थितिमा बागमतीमा धेरै पानी बगिसकेको छ र त्यसै यिनीहरूबाट यो राज्य चल्दैन र यो व्यवस्था जाँदैन भन्ने कुरा सबैले बुझिसकेको छ र यिनीहरूले पनि भित्रभित्र बुझिसकेको छ। हेर्नुहोस् अब हामी यति बेला चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह दुर्गा प्रसाईबाट अलिक तर्किन खोजिरहेको जस्तो त्यस्तो हैन? म बारम्बार इन्फर्मेसनमा छु त्यस्तो छैन। अब यो पनि अघि तपाईँले भने जस्तो त्यहाँ कतिजना यो तस्करहरू भनेर जुन उहाँले फोटो सार्वजनिक गर्नुभयो हैन? त्यो कारणले पनि त्यो सुईको पाएर पनि पूर्व राजा ज्ञानेन्द्र शाह त्यहाँ नआएको हुन सक्छ भन्ने एकदमै हो। उहाँको इन्टेलिजेन्स छैन त्यत्रो वर्ष राज्य चलाएको मान्छेको। अनि त्यो भएर पनि दुर्गा प्रसाईले कति बेला कहाँ के भनिदिन्छन् के बोलिदिन्छन् झन् विवादमा परिन्छ भन्ने डर पनि पूर्व राजालाई भइरहेको छ। त्यो चाहिँ त होइन हेर्नुहोस्। बुझ्नु भएन त वास्तवमा कुरा चाहिँ के हो? परिपक्वता नदेखेको होला। सबैको वासो कुसममा त्यो जाँदै राजाहरूले गर्दैनन्। बुझ्नु भएन कि त्यसमा अर्थ लाउनु पर्दैन र त्यसकारण यो व्यवस्था 1, 2, 3 जान्छ। बुझ्नु भएन जान्छ कसले पठाउँछ भने दुर्गा प्रसाईकै आन्दोलनले के त यो जान्छ र त्यसकारण त्यो सुरुवात भइसकेको छ। र त्यसैले अहिले अन्तर्राष्ट्रिय परिस्थिति पनि त्यसै गरी गएको छ र चाहिँ यथास्थितिमा के छ भने यिनीहरूले यो राज्य चलाउन सकेनन् र त्यसकारणले छिमेकीले राम्रो गर्दैन भने अर्को छिमेकीले दुःख पाउँछ र सारा यहाँ चाहिँ के छ भने विदेशी खुफिया एजेन्सीहरूको बास अहिले हिँडै छ र त्यसैले राम्रोसँग वाच गरेका छन्। जुन कन्ट्री आर्थिक धरातलमा तल जान्छ नि त्यो कन्ट्री उठ्न धेरै गाह्रो हुन्छ र जो नेता जनताको नजरबाट गिर्यो। राजनीति नैतिकताले ड्राइभ गर्ने हो। अनैतिक व्यक्तिले राजनीति ड्राइभ गरेर ड्राइभ हुँदैन। राजनीति भने संसारको उच्च नीति हो। डेमोक्रेसी भने उच्च हो। डेमोक्रेसीलाई नि क्रिप्टोक्रेसी बनाए र त्यसकारणले राजनीतिक अब के त भने त्यो पार्टी भएन राजनीति प्रणाली हो। त्यहाँ बसेर पैसा कमाउने पनि प्रणाली हुन्छ पार्टी हुन्छ र त्यसकारणले यिनीहरूले के बनाए त भन्दै जनता दिन प्रतिदिन गरिब बनाए आफू दिन प्रतिदिन धनी भए। कानुन 2टा बनाए र त्यसकारणले मन्त्रीले के सम्मान गरेनन् भन्नु न? मन्त्रीले मान्छे बेच्ने मन्त्री। दुर्गा प्रसाईको अभियानको विषय जस्तो दुर्गा प्रसाईले चाहिँ नि यो अभियान अघि बढिरहँदा धेरै चाहिँ उहाँको प्रहार नेकपा एमालेका प्रति देखिन्छ। त्यो एकदम राम्रो पढ्न र त्यो पार्टीका अध्यक्ष केपी शर्मा ओली अनि महेश बस्नेत लगायतका प्रति र विशेष गरी एमालेका प्रति देखिन्छ। तर उहाँको प्रहार माओवादी केन्द्रप्रति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति त्यस्तो देखिँदैन। उहाँले अहिलेका गृहमन्त्री नारायण काजी श्रेष्ठको त खुलेरै प्रशंसा गर्नुभएको छ। नारायण काजी दाइले ठिक गर्नुभयो भनेर भन्नुहुन्थ्यो अस्ति अरुण चौधरीको केसमा होइन? उहाँको त्यो प्रहार चाहिँ नि माओवादीतिर त्यस्तो नहुनु तर एमालेतिर हुनु चाहिँ के हो भनेर सोध्छन् मान्छेले। यो प्रश्न सिधै उहाँसँगै सोधे पनि हुने। यद्यपि संसारमा आन्दोलन कसको लागि गरिन्छ? कसको लागि गरिन्छ? सत्तामा जसले चलाइराखेको छ त्यसको विरोधमा आन्दोलन हो नि। मागपत्र प्रस्तुत हुने पनि के त्यसकै विरोधमा हो र एग्रेसिभ हुनुपर्ने। मेरो पनि यो प्रश्न एग्रेसिभ हुनुपर्ने त के थियो त भने प्रचण्ड थियो, शेरबहादुर थियो नि त, उनीहरू मिलेर माधव नेपाल लाइन कम्पनी थियो हैन? जसले सत्ता चलाइराखेको छ त्यो थियो नि त। त्यो नभएर के त भन्ने चाहिँ Oli ji or aggressive on Panigina, Warum Patipate on the Kamara Surubo, Java Uli Patraka, some million Garraza Patraka, some million Garraza, Gorisaki, Ulika, Tiny Mantigar Kinakaldale, to Iva Dasta, Manigunali or Ulakaldale, a Tiespasi to Kalu Dolema Kigorito on the Intani, my sign company Uliki Gorito, Jimalu, Jimalavian Manusta. संसारमा गणतन्त्र ल्याइ भन्छ मान्छेले के गर्दा तानी पत्रकारसँग कालो दल हुन्छ र त्यसपछि फेरि भन्नियो के त भन्दैन तानी एक एक गरी भुसा नमारे जस्तो मारिन्छ यहाँ भित्र कसैको तागत छैन आन्दोलन गर्ने भने एक एक गुण्डा र राति बसेर स्वास्नी मान्छेलाई के त गर नाङ्गे झार पारेर निकालिन्छ र कसैको आन्दोलनमा गएर के त भने मैलपो सुरुवाल लाला गर थुनिन्छ Durga Prasaiको आन्दोलन भन्न भनेको राई गुण्डाहरु चाहिँ वहाँ गएर मोटरसाइकल लिएर खुकुर लिएर गए थिए त्यो प्रत्यक्ष मैले देखि तपाईको त्यहाँ भनेपछि इनर अग्रेसिभ हुन पर्ने किन ल दुर्गा प्रसाईलाई त जुन प्रचण्डहरुले गर्ने जति गरेछ उनीहरुले त वास्तै गरेछ छैन तर वास्तवमा डेमोक्रेसी उसमा गणतन्त्र हुन पनि त्यो हो नि त गर्दै जाऊ भाइ कराउँदै जाऊ सुन्दै जाने हो नि भनिसकेपछि अब यसमा नबुझेको कुरा चाहिँ के त भने मैले चाहिँ अर्थ किन ला भने सायद ओली जी चाहिँ त्यसपछि त्यो 14 गतेको 7 गतेको आन्दोलन जस्तै महेश काजीले के गर्नु भयो त प्याट र फ्याट र मार्ने हात्तीसँग भुसुना कुस्ती भनेर भाषण गर्दै हुनुहुन्थ्यो तर के त भने अब कुरा के त भने फेरि 7 गते उहाँले आन्दोलन घोषणा गर्नुभयो अनि ओली बाले के गर्नुभयो त भने अब शक्ति प्रदर्शनै गरेर दुर्गालाई सिध्याइदिन्छु भनिसै उहाँले आफूले टेकओभर गरेर खाटमा पर्या बाए सबै उपस्थिति हुनु उपस्थिति हुनु भनिसके उपस्थित भयो 2000 रुपैयाँ इन्द्राणीमा बाँड्यो त्यहाँ भेनु पनि मलाई थाहा छ नारायण गोपाल चोकमा आउँदाखेरि जम्मा 2000 मान्छे आयो जम्मा भनिसके त्यो दिनदेखि के छ भने ओली बाको के गर्यो त एमालेले बाँडे 2000 2000 बाँडेको थियो त्यहाँ र त्यो भिडियो छ तपाईको कसरी भन्दै जम्मा 2000 मान्छे आइयो त्यसैले पुलिस संरक्षित भइसकेपछि इनहरु आज आएर अनि लाग्यो के त भने अनौठो तपाईले जुन प्रश्न गर्नु म जवाफ दिन पाए अनि भने सायद हुन सक्छ ओली बाले के गर्न भएर छ त यो गठबन्धन हुँदा दुनियाँको सबैभन्दा भद्रगोल गर्ने उहाँहरु नै रहेछ यो आयो भने के त भन्दै जाएर ओली बा र हजुरबाउ नाति अब के साँठ गाँठ थियो यसले कुरा जम्मै बाहिर निकालिदिन्छ भनी देखि लिएर व्यक्तिगत दुश्मनी देखि लिएर गिरिटी बन्धु देखि त्यो गिरिटी बन्धु त फेरि दुर्गा प्रसाईको ससुराली नै रहेछ फेरि अब सबै कुराहरु उला थाहा पनि धाबाको मान्छे सबै कुरा बाहिर निकाल्दाखेरि हामीलाई आपत पर्छ कि भनेर उहाँहरु अग्रेसिभ भएर जानुभयो अब चाहिँ उल्ले ढुंगा हानेपछि उल्ले गरेर गुलाफ त हान्दैन नि त सुरुवात ओलीले गर्यो कतिपयले अहिले जस्तो दुर्गा प्रसाईलाई प्रचण्डले नै अघि बढ्न भनेर राजनीति हुन सक्छ त्यो ए हुन सक्छ रोहित जी भन्नु हैन कि राजनीति हो प्रचण्ड चतुर खेलाडी हो भन्नु हैन चतुर खेलाडी हो र त्यसकारणले मैले पनि केही बीचमा अलिकति के त भने केही गन्न जस्तो मैले के त अस्ति तपाईको उसमा उद्धव सिगदेल डाक्टर उद्धव सिगदेलको के त भने म हेरेको थिएँ उहाँले पनि तार्किक कुराहरु दिनुभयो त्यही राजनीतिमा के त अब प्रचण्ड जी अब केमा गइसक्नु भएको छ सर्भाइभल इज द फिटेस्ट डार्विनको जुन थ्योरी छ नि कसरी सर्भाइभ हुन्छ भन्दाखेरि उहाँले त ध्वस्त भद्रगोल भइसक्यो एमालेसँग उहाँको मिल्ने चान्सै छैन किन ओलीको बार्दलीमा गएर प्रधानमन्त्री दिनुभयो ओलीलाई दिनुभयो लाताले गएर पुरानो लवरसँग मिलेर शेरबहादुर कहाँ आउनुभयो उहाँलाई यस्तो के त भन्दैन चाहिँ दल बदल गर्न चाहिँ के त भन्दैन चाहिँ म च्याम्पियन छ अब अहिलेको परिप्रेक्ष्यमा के छ भने म एकपटक चाहिँ नि ककपिटमा ट्रायल गरेको थिएँ कि ककपिटमा ट्रायल गर्दाखेरि त्यो क्याप्टेनले भनेको थियो सर प्लेन हराउने भने कसरी हजुरलाई थाहा छ भने के त्यो प्लेन चाहिँ कसरी हिँड्दो रहेछ भन्नुहुन्छ नि 2-3 घण्टा इमर्जेन्सीमा लाइन गर्ने मिल्ने गरेर हेर्दो रहेछ टावर समात्दो रहेछ यो टावर समातेपछि अर्को आइहाल्दो रहेछ अनि सोध्दो रहेछ हो आर यु भनिसकेपछि अनि आफ्नो प्लेनको नाम भन्दै रहेछ म फलान एयरलाइन्स हुँ भनेपछि त्यसले अघिल्तिर बाटो क्लियर गर्दो रहेछ अहिलेको परिप्रेक्ष्य भने चाहिँ त्यही अनि उनले भन्थे कि अब यो टावरले छोड्यो सर अर्को टावरले समातेको छैन यहाँ केही घटना घट्यो भने हामी हराउँछौँ भने जस्तो अहिलेको परिप्रेक्ष्य भने चाहिँ रोहितजी अब के भइसकेको छ भने त्यही टावरले छोडिसक्यो एउटा टावरले हेर्नुहोस् अर्को टावरले समातेको छैन अहिले भ्याकुम छ यहाँ मैले अनि त्यही भनेको छु अहिले सुतेर उठ्दा भोलि अर्कै वातावरण हुन सक्छ त्यसकारण राजनीतिमा लिस्ट सम्भावना त्यो पनि हुन सक्छ राजा ज्ञानेन्द्र आएर फेरि प्रचण्डै प्रधानमन्त्री हुन पनि के त बेस छैन हेर्नुस् त्यो सिनारियो चाहिँ देखा परेको छ भन्नु भयो नि के मैले पनि यसो नजिकबाट हेरिराख्दाखेरि चाहिँ नि हो तपाईले जुन प्रश्न गर्नुभयो म हेक्टिक गएर के हो म दुर्गा प्रसाईको अभियानमा म जोडिया छु नजोडेको मेरो शुभकामना छ म उहाँलाई सल्लाह दिन्छु म सल्लाहमा म कुनै कमिटीमा छैन मैले राम्रो सल्लाह दिन तर अहिलेको परिप्रेक्ष्यमा त्यो चाहिँ मलाई पनि सँग लागेको छ भन्नु भएको नि कुरा नि त्यसकारण प्रचण्डजीको दलबदल प्रचण्डजी एकतिर गएर हात मिल्ला हल्ला र अर्कोतिर गएर प्रधानमन्त्री हुन सक्ने क्षमता भए मान्छे र चाहिँ हुन सक्छ अब के हो त भने राजा त पक्कै आउनै भइहाल्यो भइसकेपछि किन गएर ज्ञानेन्द्र राजासँग किन हात नमिलाउने त भन्ने पनि हुन सक्छ त्यसको लागि दुर्गा प्रसाईसँग हात मिलाए पनि हुन सक्छ यो चाहिँ गर्वको कुरा हो यार र त्यसकारण हो अहिले हेर्दाखेरि चाहिँ के छ भने अब त्यो अस्ति भिरकुटी मण्डपमा के त्यो ठाउँ दिनु पहिला चाहिँ के बलको तोक दिनु त्यसै पुलिसहरु भित्र कोही पनि नजानु हैन पुलिसहरुले बाहिर आड गाइड गर्नु अनि गर्दाखेरि त्यही मञ्चबाट पनि गिरी तिवनको उसमा चाहिँ नि प्रचण्डको दुर्गाबाट ताडी हुनु त्यसै काक कराउनु के स्याल कराउनु बाख्रो हराउनु चाहिँ भाछ हेर्नुस् तर त्यो अनुसारको भरमा मात्रै गरेर हुँदैन व्यवस्था परिवर्तनको कुरा गरिरहँदा यसरी पनि हुन सक्छ त्यो चाहिँ त हो अब त्यो चाहिँ यदि प्रचण्डको बुद्धि पुग्ने हो भने त गर्न पर्ने सल्लाह दिन्छु गर्न पर्ने त्यही हो ज्ञानेन्द्रसँग हात मिलाउनुहोस् मिलाउनै पर्छ त्यो शक्ति हो भन्ने कुरा जनताले बुझ्यो नि अब त्यो शक्ति हो भन्ने पनि कुरा बुझ्यो र ज्ञानेन्द्रले किन हिँडिराखेको छ भन्दा उसको अधिकार पनि हो किन अधिकार हो भन्दा उसको बाजेले जोडिदियो बाबा उसको बाजेले के त जोडिदियो मुलुक हो यो त र त्यसकारण चाहिँ उसको अधिकार पनि छ अर्को चाहिँ जस्तो राष्ट्र संस्था पुनर्स्थापनाको कुरा गर्दा नि पूर्व राजा ज्ञानेन्द्र शाहको भूमिका पनि प्रभावकारी हुन सकेन भनेर भन्छन् हैन कहिले कोसँग यसो भेट्ने फोटो खिचाइदिने हैन राजा महाराजहरुको त्यही हो कोसँग भेट्ने अनि फेरि त्यसलाई बाल मतलब दिने अनि यस्तो पाराले हुन्छ हैन इनेरको के त राजा महाराजहरुको स्टाइलले त्यही हो यो स्टाइलले त झनै राज संस्था पक्षधर नै कहिले नजिक भए जस्तो लाग्छ होइन रहेछ भनेर टाडिने त्यो सम्बन्ध टाडिदैन त्यो टाडिदैन र त्यसकारण अब मैले पनि धेरै वर्ष चाहिँ कृष्णप्रसाद भट्टराईसँग गरेँ र त्यो चाहिँ कुन चाहिँ हाम्रो नेता मेरो हो भने सबैलाई मेरो भन्दै हिँड्या हुन्छ भन्नु भएर मेरै जस्तो लाग्छ तर उनीहरूले कहाँ हान्या छ भन्ने कुरा के त थाहा हुँदैन त्यस्तै कुरा के त भने यी राजा महाराजहरुको आफ्नो स्टाइल बाँच्ने स्टाइल हो र त्यसकारण दुर्गा प्रसाईलाई एकदम थापडी मार्यो उही प्रधानमन्त्री पनि होइन केशरबहादुरलाई बेस गरी गाली गर्यो अब उ चाहिँ खत्तम भयो पनि होइन हेर्नु र त्यसकारण अहिलेको परिप्रेक्ष्य चाहिँ नेपाल र नेपालीले मुक्ति चाहेको छ मुक्ति हेर्नुस् र कोल्टे फेर्न चाहेको छ र समयको माग पनि हो यिनीहरूले देशलाई बाटो दिने हो भने यिनीहरू आफै पन्छिनुपर्छ अलि अब राप्रपाको आन्दोलन एक हिसाबले सुरु भयो भनौँ न हैन दुर्गा प्रसाईको आन्दोलन पनि चलिरहेको अवस्थामा यो राप्रपा नेतृत्वको आन्दोलन चाहिँ नि कस्तो होला यसको जनउपस्थिति ठूलो होला या हुँदैन होला के अनुमान गर्नुभएको छ तपाईं देखिहाल्नु हुन्छ नि के गर्छ तपाईको अनुमान चाहिँ के छ मेरो अनुमानमा अब चाहिँ जहाँ चाहिँ नेता नेतैको मिल्ती छैन भनेपछि त्यहाँ के होला भन्नु जुन घरमा बाउ आमाकै झगडा भइरहेको छ भने त्यो सन्तानमा के प्रभाव पर्ला भने नि जुन घरमा बाउ आमा रातो दिन जितिराख्छ भने त्यो सन्तानले के अपेक्षा गर्ने जुन उसमा चाहिँ महासचिव एक थोक भन्छ महामन्त्री एक थोक भन्छ अर्को थोक भन्छ अर्को थोक भन्दै हिँडिराखेको छ भनिसकेपछि त्यहाँ गएर चाहिँ उसको डिक्टेटर चल्छ भनिसकेपछि अब भन्यो भइस्टेट उहाँहरूको के गर्नु खोजेको छ है र त्यसकारणले मलाई चाहिँ के छ अब यिनीहरूले के त भने राजा ल्याइदिन्छ भन्ने कुरा चाहिँ मलाई त यस्तै कुराहरू आउँछ एउटा चाहिँ सप्ताह सुन्न भन्न गए पण्डितको साङ्ग्या दिन त पण्डितलाई कुरुस दिन्छन् भारी बोक्न भनेर मान्छे गएछ एक दिन पहिल्यै गएछ सप्ताह सुन्नु पनि बसेछ अनि भोलिपल्ट साङ्गे सिद्धिसकेपछि भारी बोक्न चाँडो आयो घरमा ल्याइसकेपछि अनि पण्डित नि बजेले सुन्नु भएछ कान्छा बाजेले सप्ताह कस्तो भन्नुहुँदो रहेछ भन्दा सप्ताह त राम्रो भन्नुहुँदो रहेछ बजे यो मकै खाने बाँदरले लङ्का मार्यो भन्नु बाजेले मैले पत्याएन भनेर भन्थ्यो रे त्यस्तै चाहिँ यो राप्रपाले आन्दोलन गरेर राजा आउँछ भन्ने चाहिँ त मैले त पत्याएन है आइदिहाल्यो भने शुभकामना म चाहिँ मै माला लाउन जान्छु पहिला नि अनि कसरी आन्दोलन गरेर फर्किन्छ तर अनि संयुक्त आन्दोलन हेर्नुहोस् भयो भने चाँडै नि भन्नुभयो नत्र भने यदि हुन्छ भने दुर्गा प्रसाईकै आन्दोलनले के त आउँछ र रहा इंटरनेशनल परिप्रेक्ष्य पनि छ मित्र राष्ट्रहरुको पनि दृष्टि कुदृष्टि के तो भने पर्नुपर्ने हुन्छ भन्नु भएन कि त अहिलेको परिप्रेक्ष्यमा चाहिँ अब यिनीहरु चारैतिरबाट नाङ्गिया छन् जुन हाल व्यवस्था चलाउने मान्छेहरु मित्र राष्ट्रको नजरहरुबाट पनि यिनीहरु गिरिसके हुनाले किनेर साँचो त बोल्दैनन् राम्रो काम त एउटा पनि गरेनन् नगरी फट्याएर धुर्त्याइ गरे त्यो सबै कुराहरु बुझिसकेका छन् र यिनीहरुबाट राज्य चल्दैन भन्ने कुरा मित्र राष्ट्रहरुले पनि बुझिसकेको हुनाले र उनीहरुलाई पनि डर छ र एउटै डर के छ भने यिनीहरु पैसा पाए जे पनि गर्दै रहेछन् र मन्त्रीले मान्छे बेच्दो रहेछ मन्त्रीले स्मग्लिङ गर्दो रहेछ र यिनीहरु पैसाका मान्छे हुन् यी देशप्रेमी मान्छे होइनन् यी अराष्ट्रिय हुन् जस्तो लेन्डुब दर्जेलाई जब इन्दिरा गान्धीले युज गरिसकेपछि पछि लेन्डुब दर्जे के त भने इन्दिरा गान्धीलाई भेट्न उनले भेट दिएको छैन किन आफ्नो देशलाई गद्दारी गर्ने मान्छे हामीले मलाई के काम थियो मलाई पनि त गद्दारी रहेछ बट भने जस्तै यी अब यिनीहरुको इन्टरनेसनल्ली यिनीहरुलाई के भएको छ भने यी देशलाई बेमान लुट्ने यो त के त भन्दै फटाहरुको ग्रुप किन भेट्ने यिनीहरुलाई भेटेर के यिनीहरुसँग कुरा गरेर के हुन्छ भन्ने कुरा गइसकेको हुनाले अहिलेको परिप्रेक्ष्यमा चाहिँ के म के देख्छु भने आन्दोलन असम्भाववादी राष्ट्र संस्था आउनै पर्छ। अब अहिले फेरि मैले भने राणाहरुले यसै राजा राखे होइन रहेछ र यसको अर्कै कुराहरु रहेछ हामीहरूले पनि बुझिरहेछ र त्यसकारण म त चाँडोभन्दा चाँडो यदि निकास पाउने हो भने यिनीहरु बिदा हुनुपर्छ। अब हुन्छ, आजका लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस् दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ राजनीतिक चिन्तक खेमराज सडाईसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।